नमस्कार साथीहरू के तपाईहरु आफ्नो घरमा वाइफाई जडान गर्नुभएको रहेछ? के तपाईहरुको वाइफाई तपाईको वाइफाईले चाहिँ अरूले चाहिँ चलाइरहेको छ तपाईको बिना पर्मिसनले? यस्तो हो भने तपाईहरुले वाइफाईको पासवर्ड चेन्ज गर्नु चाहनुहुन्छ भने तपाईहरुलाई चेन्ज गर्न आउँदैन भने आजको यस भिडियोमा रहेर तपाईहरुलाई सिकाउने छु कि वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने, कुनै पनि वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने। आजको यस भिडियोमा रहेर तपाईहरुलाई यही सिकाउने छु कि कुनै पनि वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने। ल त साथीहरू हामी नढिला गरौँ यो भिडियोलाई स्टार्ट गरौँ। यो भिडियो एकदमै तपाईहरुको युजफुल छ अनि यो भिडियो तपाईलाई राम्रो अलि पनि राम्रो लाग्छ भने यो भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब के गर्नु होला साथीहरू तपाईहरुको राउटरको पछाडि यस्तो युजर नेम होला लेखेको म हेराइदिन्छु साथीहरू। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ युजर नेम अनि पासवर्ड छ साथीहरू अनि यो अनि यति आईपी एड्रेस पनि त्यही देखिन्छ साथीहरू। यो आईपी एड्रेसले तपाईले गुगल क्रोम ब्राउजरमा चाहिँ सर्च गर्नुपर्छ अनि म सर्च गर्छु ल साथीहरू। अनि मेरो होम पेजमा आइसके अनि म सर्च गर्छु आफ्नो युजर नेमलाई 192 अनि मेरो युजर नेम फर्स्ट टाइम आइसक्यो। तपाईहरुले पनि आफ्नो युजर नेम हेरेर गर्नु होला। हवाईको राउटर हो भने यति लेख्दा पनि हुन्छ। अनि यहाँ चाहिँ जुन तपाई हेर्नुभयो राउटरको पछाडि एडमिन अनि युजर नेम अनि पासवर्ड हेर्नुभयो त्यो चाहिँ लगइन हाल्नु अनि लगइन गर्नु। लगइन गरिसकेपछि अनि यहाँ साथीहरु हेर्न सक्नुहुन्छ मेरो वाइफाईले कनेक्ट छ अनि मेरो वाइफाईले कति जना युज गर्दैछ त्यो पनि हेराउँदैछ। वाइफाई डिभाइस भनेर 11 जनाले चाहिँ युज गरिरहेको छ अहिले। अनि म एडभान्समा क्लिक गर्छु अनि यति गरिसकेपछि यसलाई जुम गर्दैछु म अलि तपाईलाई सजिलो पर्छ भनेर। अनि यहाँ WAN मा क्लिक गर्नु। क्लिक गरिसकेपछि अनि यहाँ चाहिँ तपाईको 2G को आयो। तपाईको दुईटा वाइफाई छ भने दुईटै आउँछ, एउटा छ भने एउटा मात्रै आउँछ। अनि म 5G मा क्लिक गरे अनि 5G मा क्लिक गरिसकेपछि यहाँ चाहिँ मेरो वाइफाई देखिरहेछ साथीहरू। यहाँ चाहिँ मेरो वाइफाईको ड्यासबोर्ड आइसक्यो अनि यो मेरो पासवर्ड छ। अनि यो पासवर्डलाई म चेन्ज गर्न चाहन्छु भने मेरो यहाँ भयो वाइफाई डिस्कनेक्ट भइहाल्छ। अनि म यसलाई चेन्ज गर्छु तपाईहरुले पनि चेन्ज गर्नु होला आफ्नो मनले चाहिँ पासवर्ड हाल्नु होला। ल साथीहरू म चाहिँ पासवर्ड हाल्न गइरहेको छु तपाईहरुले पनि हाल्नु होला। साथीहरू मैले पासवर्ड चाहिँ हालिसकेको छु। हालिसकेपछि अनि यहाँ चाहिँ तलतिर एप्लाईको अप्सन हेर्न सक्नुहुन्छ त्यसमा एकचोटी क्लिक गरिदिनु। एप्लाईको अप्सनमा क्लिक गर्न बित्तिकै एकैछिन चाहिँ लोडिङ वेट गर्नु होला। अनि माथि चाहिँ मेरो वाइफाई अहिलेसम्म कनेक्ट छ साथीहरू। एकछिनमा अब हेर्न सक्नुहुन्छ डिस्कनेक्ट भइसकेछ मेरो वाइफाई। अहिले म यसमा वाइफाईमा जान्छु। वाइफाईमा गइसकेपछि यसलाई म जतिचोटि पनि म क्लिक गर्न कोसिस गर्छु यो हुँदैन 5G वाइफाई। अब म यसलाई चाहिँ फरगेट गर्छु। फरगेट गरे अनि फरगेट गर्न बित्तिकै मेरो तल आइसक्यो अनि म यसमा क्लिक गरेर अनि जे मेरो पासवर्ड छ त्यो म यहाँ चाहिँ हाल्दिन्छु तपाईहरुले पनि हाल्नु होला। अनि सेभ गरिदिए। सेभ गर्न बित्तिकै यो एकैछिन लोडिङ लिन्छ अनि मेरो 5G वाइफाईलाई चाहिँ कनेक्ट भइसकेछ साथीहरू। मैले पासवर्ड चेन्ज गरिसकेछु। अनि साथीहरू तपाईहरुले नि यसरी नै पासवर्ड वाइफाईको चेन्ज गर्न सक्नुहुन्छ। आई होप यो भिडियो तपाईलाई एकदमै राम्रो लागेको छ भने एक लाइक गरी च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि हवाई राउटरको म एडमिन पासवर्डमा सबै डिस्क्रिप्सनमा हाल्दिन्छु त्यहाँबाट पनि हेरेर गर्न सक्नुहुन्छ आएन भने। ल त साथीहरू अहिलेको लागि बाइ बाइ।